सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा थप 10 जनामा कोरोना संक्रमण पुष्टि, 3 जनाको भेन्टिलेटरमा राखेर उपचार हुँदै कैलाली जिल्लामा आफ्ना बालबालिकालाई विद्यालय नपठाउन गृह मन्त्रालयको अपिल, धनगढीका एक कोरोना संक्रमित पत्रकार भन्छन्। बालबालिकालाई यसबाट जोगाउनका लागि विद्यालय नै बन्द गर्नुपर्छ भने पनि त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई। सुदूरपश्चिममा आपराधिक घटनामा मान्छेको ज्यान जाने क्रम डरलाग्दो रूपमा बढ्दै सन् 2020 मात्रै 41 व्यक्तिको हत्या भएको तथ्याङ्क सार्वजनिक, आर्थिक लेनदेन सम्बन्धी विवाद हत्याको मुख्य कारण। सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठुलो र व्यस्त धनगढी विमानस्थल आउजाउ गर्ने सडक जीर्ण बन्दा, सडक दुर्घटनाको जोखिम बढ्दो, प्रदेशकै प्रतिष्ठासँग जोडिएको 2 किलोमिटर सडकमा खाल्डै खाल्डा मर्मत गर्न धनगढी उपमहानगर र प्रदेश सरकारले चासो नदेखाएको सर्वसाधारणको गुनासो। र सुदूरपश्चिम प्रदेशमा यस वर्ष गहुँ उत्पादनमा थोरै वृद्धि भएको दावी, कैलाली र कञ्चनपुरमा मात्र 6-7% उत्पादन बढेको अनुमान, अनुकूल मौसम, पर्याप्त मल र सिँचाइको राम्रो व्यवस्थाले उत्पादकत्वमा वृद्धि। कैलालीको गोदावरीमा हाइस्ट दुर्घटना भएको छ। बिहिबार अपराह डडेलधुराबाट महेन्द्रनगरतर्फ गइरहेको 2373 नम्बरको हाइस्ट गोदावरी नगरपालिका 4 बाँसबानीमा दुर्घटनामा परेको प्रदेश ट्राफिक कार्यालय अत्तरियाले जनाएको छ। दुर्घटनामा परि 20 जना यात्रु घाइते भएका छन्। उनीहरूको अत्तरिया स्थित अस्पतालमा उपचार भइरहेको छ। ब्रेक फेल भएर दुर्घटनाग्रस्त भएको हाइस सडकको भित्तामा ठोकिएको ट्राफिक कार्यालयले बताएको छ। बिहिबार सुदूरपश्चिममा थप 10 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रदेशस्थित विभिन्न प्रयोगशालामा भएको परीक्षण रिपोर्ट अनुसार थप 10 जनामा कोरोना संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले जानकारी दिएका छन्। सुदूरपश्चिममा कोरोना संक्रमण बढ्दो क्रममा रहेको बताइएको छ। सेती प्रादेशिक अस्पतालमा मात्रै हाल कडा लक्षण देखिएका 10 बिरामीको उपचार भइरहेको छ। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार जसमध्ये 3 जना बिरामीको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ भने 2 जनालाई आइसियू मा राखिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 18 40-वर्षीय महिला, भीमदत्त 5 72-वर्षीय महिला र भीमदत्त नगरपालिकाकै वडा नम्बर 2 72-वर्षीय महिला गरी 3 जनालाई भेन्टिलेटरमा राखिएको छ। कैलालीको भजनी नगरपालिकाका 74-वर्षीय पुरुष, कञ्चनपुरको दोधरा चाँदनी नगरपालिका वडा नम्बर 3 एक पुरुष गरी 2 जनालाई आइसियूमा राखिएको जनाइएको छ। बाँकी 5 जनाको अक्सिजन सहायतासहित अस्पतालमा उपचार जारी रहेको जनाइएको छ। सुदूरपश्चिममा 148 जना सक्रिय कोरोना संक्रमित रहेका छन्, जसमध्ये 13 जना विभिन्न अस्पतालका आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। बाँकी विभिन्न स्थानीय तहका आइसोलेसन तथा होम आइसोलेसनमा रहेको बताइएको छ। यसैबीच गृह मन्त्रालयले कैलाली सहित 14 जिल्लामा विद्यालय नजान अपिल गरेको छ। 14 जिल्लामध्ये कैलाली जिल्ला अति प्रभावित जिल्ला रहेको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना भाइरसको दोस्रो लहर फैलिने क्रम तीव्र बनेसँगै अहिले देश र प्रदेशमा कोरोना भाइरस संक्रमित हुनेको संख्या पनि लगातार उकालो लागिरहेको छ। सुदूरपश्चिममा कोरोना भाइरस संक्रमित हुनेको सूचीमा धनगढीका पत्रकार दिलबहादुर छत्याल पनि मिसिन पुगेका छन्। नागरिक दैनिकसँग आबद्ध छत्याल धनगढीका व्यस्त तथा सक्रिय पत्रकार मध्येमा पर्छन्। लगातार ज्वरो आएपछि स्वाब परीक्षण गराउँदा छत्यासलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। त्यसपछि पत्रकार छत्याल घरमा एकान्तवासमा रहेर स्वास्थ्य लाभ गरिरहेका छन्। बिहिबार साँझ छत्यालसँग कुरा गर्दै दिनेश खबरका अतिथि सम्पादक सुरेन्द्र फुयालले सोधेका छन्, तपाईँलाई कोरोना भाइरस कसरी सरेको रहेछ थाहा पाउनुभयो? खास गरी पोहोर साल पहिलो पटक चाहिँ महिनामा नेपालमा पहिलो संक्रमण देखियो। त्यति बेला अलि लकडाउन पनि भयो, देशभरि अलि सावधानी पनि बढी अप्नाइयो। अहिले चाहिँ फेरि अलिकति नियन्त्रण भए जस्तो, अलि कन्ट्रोल भयो कि जस्तो देखियो। 21 फेरि दोस्रो लहर सुरु भएको छ। यो 20 पत्रकार महासंघको निर्वाचन पनि भयो, यसमा अलिकति हामीहरू अलि समूहमा जाने अनि अलिकति यताउता जाने भयो, यसमा अलिकति हामीबाट सावधानी कम भयो कि जस्तो पनि लाग्छ। त्यो भएर कहाँबाट सर्यो त्यो मलाई पनि थाहा छैन। अब यो धनगढीमा तपाईँ चाहिँ मास्क नलगाइकन, सामाजिक दूरी नअपनाइकन, सेनिटाइजर प्रयोग नगरिकन काम गर्दै हुनुहुन्थ्यो कि के हो? किनभने खोप पनि लगाइसक्नु भयो तपाईँले, एक डोज छ।
मास्क लगाउने सेनिटाइजर प्रयोग गर्ने त हामीले गर्यौं पोहोर साल पनि गर्यौं तर मैले अघि पनि भने अलि बीचमा नियन्त्रण भए जस्तो भएपछि अलि बीचमा अलि हामीले यसमा अलि सबैले सावधानी कम भयो मास्क प्रयोग त भएकै हो तर पनि अलि बीचमा खुकुलो जस्तो भयो यसैको प्रभाव हो भनौँ यसैको इफेक्ट हुनुपर्छ जस्तो लाग्छ अनि अलिकति हेलचक्राई पनि भयो कि किनभने यहाँले एक डोज त खोप लगाइसक्नु भएको छ होइन कस्तै कतै हुनु गयो कि जस्तो लाग्छ त्यही त हेल्थ सेक्रेटरी भन्दा पनि मैले अघि पनि भने अब एक त हामी पेसाले पनि हाम्रो पेसा नै त्यस्तो भयो हामीले अरू जस्तो एकदमै भित्रै बसेर होइन एकदम सीमित एरियामा मात्रै बसेर पनि भएन र तपाईँलाई थाहा छ त्यो मेरो व्यक्तिगत हेल्थ सेक्रेटरी भन्दा पनि मैले पहिले पनि भने पछिल्लो अवस्था तपाईँले देख्नुभयो विभिन्न किसिमका आम सभाहरू समारोहहरू यही बीचमा भए विभिन्न किसिमका ठुल्ठुला समारोहहरू ठुल्ठुला आम सभाहरू विरोध सभाहरू विभिन्न जमघटहरू देखिए तपाईँ देख्न सक्नुहुन्छ धनगढीकै कुरा गर्ने हो भने अहिले पनि जस्तो मालपोत कार्यालयको कुरा गर्ने हो यातायात कार्यालयको कुरा गर्ने हो विभिन्न कार्यालयमा गर्ने हो भने त्यहाँ एकदम ठुलो भिड देखिन्छ त्यहाँ एकदम घसेटा घसेट भिड देखिन्छ त्यस्तै विभिन्न सार्वजनिक स्थलमा देख्ने हो भने त्यही किसिमको भिड देखिन्छ जुन किसिमले हामीले संयमता जुन सावधानी अप्नाउनु पर्ने हो जुन किसिमको भौतिक दूरी कायम गर्नुपर्ने हो त्यो देखिँदैन त्यो सबैतिर हुन्छ त्यसको असर व्यक्तिगत रूपमा मलाई पनि पर्ने नै भयो सबैलाई पर्ने नै भयो त्यो भएर यसको प्रभाव त सबैले भोग्नु नै पर्छ व्यक्तिगत रूपमा हामी जस्तो शारीरिक रूपमा काम गर्ने व्यक्तिले अब मात्र धेरै सावधानी अप्नाएर पनि हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन भनेपछि सबैजना अहिले धनगढीमा अब यसरी फैलिसकेको छ कोरोना भाइरस एकदमै सावधान भएर सतर्क भएर हिँड्नुपर्ने अवस्था आइसक्यो जस्तो लाग्छ तपाईँलाई एकदम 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 सबैले सावधानी भएर हिँड्नु जरुरी छ मैले यो पहिले एउटा संचार पनि लेखेको थिएँ सबभन्दा महत्वपूर्ण चिज के हो भने अब मैले सुरुदेखि एउटै कुरामा जोड त्यही भएर दिइरहेको सुरुमा चाहिँ हामी सबैले मास्क पनि प्रयोग गर्यौं सेनिटाइजर पनि प्रयोग गर्यौं अलि भौतिक दूरी पनि कायम गर्यौं पछिल्लो अवधिमा अलि सबैमा अलि डर पनि आएको जस्तो मास्क पनि सबैले प्रयोग गर्न छोडेको भौतिक दूरी पनि दूरीको पनि वास्ता नगर्ने भिडभाडमा हुने भिडभाडमा जाने जो किसिमको स्थिति देखियो यसमा व्यक्तिगत तवरमा प्रत्येक नागरिकले पनि यसमा सावधानी गरेको देखिए र राज्य तवरबाट पनि यसलाई नियन्त्रण गर्नका लागि जुन प्रयास भएको पनि देखिए बहादुरजी अब तपाईँलाई यसरी अब कोरोना पोजिटिभ देखिनु भयो कोरोना संक्रमण त्यसपछि तपाईँलाई ज्वरो आइरहेको थियो अहिले स्वास्थ्य अवस्था कस्तो छ तपाईँको जस्तो एक दिन अगाडि मात्रै तपाईँको रिपोर्ट आयो होइन तपाईँ पोजिटिभ मेरो स्वास्थ्य अवस्था अहिले ठिक छ सुरेन्द्र सर त्यस्तो खासै केही छैन अहिले ठिक छ सामान्य नै छ अब तपाईँसँग कुरा गर्दै गर्दा चाहिँ नेपाल सरकारले अब विद्यालयहरूलाई पनि बन्द गर्न अपिल गरेको छ आग्रह गरेको छ धेरै बढ्ला भनेर त्यो अनुमान पनि गरिएको छ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई त्यही विद्यालयमा अब बन्द गर्नुपर्छ गर्नु पर्दैन भनेर ट्याक्कै मैले सुझाव दिनुभन्दा पनि यो कम उमेरका लागि पनि यो दोस्रो लहरको कोरोनाले बढी असर गरिरहेको अब अहिले बाहिर आइरहेको छ कुरा यसकारण विद्यार्थीहरूलाई बाल बालिकाहरूलाई यसबाट जोगाउनका लागि सबै उपायहरू अप्नाउनु पर्छ अब के गरेर जोगाउन सकिन्छ यदि त्यस विद्यालय नै बन्द गर्नुपर्छ भने पनि त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई धेरै धन्यवाद तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना जुन संक्रमण तपाईँलाई भएको छ धेरै धन्यवाद उनी थिए कोरोना भाइरस संक्रमित भएर धनगढ़ स्थित घरमा एकान्तवासमा रहेका नागरिक दैनिकका पत्रकार धीरबहादुर छत्याल दिनेश खबरका अतिथि सम्पादक सुरेन्द्र फुयालसँग कुरा गर्दै धनगढ़ीको एक घरमा आगलागी भएको छ उपमहानगरपालिकाको वडा नम्बर 2 को सन्तोषी टोल स्थित एक घरमा आगलागी भएको हो धनगढ़ी उपमहानगरपालिकाको दमकल प्रहरी र स्थानीयको सक्रियतामा आगलागी नियन्त्रणमा आएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ घरमा राखिएको फ्रिजको तार सर्ट भएर आगलागी भएको घरधनी निर्मल कुँवरले बताएका छन् सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठूलो र व्यस्त धनगढ़ी विमानस्थल जाने सड़क जीर्ण बन्दा सड़क दुर्घटनाको जोखिम बढेको भन्दै चिन्ता तथा आक्रोश व्यक्त भएका छन् सुदूरपश्चिमको प्रतिष्ठासँग जोडिएको र हवाई मार्गबाट प्रदेशलाई राजधानीसँग जोड्ने विमानस्थल आउजाउ गर्ने बाटोमा सयौं खाल्डाखुल्डी परेको भए पनि मर्मत गर्न भने कसैको ध्यान नगएकोमा आक्रोश व्यक्त गरिएको छ दिनहुँ सयौं सवारी साधन हुइकिने गेटा विमानस्थल सड़कमा ठाउँ ठाउँमा परेका खाल्डाखुल्डीको कारण सड़क दुर्घटनाको समेत जोखिम बढेको गुनासो बढेको छ तर धनगढी उपमहानगरपालिकाले भने सो सड़क चालु आर्थिक वर्षमा नै मर्मत हुने दावी गरेको छ सुनौ हाम्रा संवाददाता नारायण अवस्थीको रिपोर्ट
आज दिउँसो हामी गेटा विमानस्थल सडकमा गुड्दा सुदूरपश्चिम प्रदेशको सबैभन्दा व्यस्त र ठूलो धनगढी विमानस्थल जाने 2 किलोमिटर सडकमा 100 भन्दा बढी खाल्डाखुल्डी परेको देखियो। सडक बिग्रिदा दुर्घटनाको जोखिम समेत बढेको गुनासो गरिएको छ। 6 लेन सडकदेखि विमानस्थलसम्मको सडकमा परेका खाल्डाखुल्डीले हरेक दिन अटो पङ्क्चर भएर हैरानी खेप्नु परेको बताउँछन् विमानस्थलमा भेटिएका अटो चालक श्रवण राणा। सडक त एकदमै गाह्रो हुन्छ, अटो पल्टिने पनि डर हुन्छ, दैनिक पेन्चर पनि हुन्छ, हप्तामा 2 पेन्चर टाल्नु पर्छ, केचिङ कुचिङ हुन्छ, सवारीलाई पनि इमर्जेन्सीमा ल्याउनु पर्छ कहिले काहीँ। हामीले पहिले भर्खर ल्याएर आयो, एउटा ल्यान्ड भइसकेको थियो, जाउँ जाउँ भाइ छिटो छिटो जाउँ भनेर कुदाएर ल्याए। अहिले पनि बाटो पनि एकदम राम्रो हुन्थ्यो, हामीलाई पनि सजिलो हुन्छ, 1.5 वर्ष भइसक्यो सर, जस्ताको त्यस्तै छ। विमानस्थल सडकमा हरेक दिन सर्वसाधारणदेखि उच्च ओहदामा बसेकाहरूले ओहोर दोहोर गर्ने भए पनि सडकमा परेका सयौं खाल्डाखुल्टीतर्फ कसैको ध्यान नगएको गुनासो गरिएको छ। सडक दिनहुँ प्रयोग गर्नुपर्छ तर बिग्रेको र भत्किएको कारण गाडीमा खराबी आउने र सडक दुर्घटनाको जोखिम हुने गरेको बताउँदै अर्का गाडी चालक खेमराज भट्ट। धेरै अप्ठ्यारो सर, धेरै टाइम लाग्छ, यात्रुहरूलाई पनि अलि अप्ठ्यारै हुन्छ, खाल्डाखुल्टीमा गाडी धक्का मुक्का बढिदिन्छ होइन। अब यो बनाउनलाई त धेरैचोटि कुरा भइसक्यो, अहिलेसम्म यस्तै छ, लगभग वर्ष दिन हुन लाग्यो होइन। धेरै खाल्डाखुल्टी हुनाले गाडीमा यात्रा गर्नु पनि अप्ठ्यारै छ, खाल्डाखुल्टी असाध्यै ठुलो हुनाले पल्टिने पनि डर छ, अनि गाडीको अलाइनमेन्ट पनि आउट हुने डर छ, धेरै समस्या। दैनिक निकै व्यस्त रहने सडकमा तीव्र गतिले गाडी चलाउने गरिएको र चालकहरूले खाल्डाखुल्टी छल्न खोज्दा पैदल यात्रीले निकै डराई डराई सडक प्रयोग गर्नु परेको स्थानीयले गुनासो गरेका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 13 पर्ने सो सडकबारे निकै गुनासो सुन्नु परिरहेको वडा अध्यक्ष विजय जोशीले बताएका छन्। तर आगामी आर्थिक वर्षभित्र विमानस्थल सडक सहित नगरका अन्य सडक मर्मत गर्न टेन्डर भएको र चालु आर्थिक वर्षमा नै खाल्डाखुल्टी पूर्ने उपमहानगरको तयारी रहेको अध्यक्ष जोशीको दावी छ। हामीले नगरपालिकाबाट चाहिँ अहिले नगरभरि चाहिँ 2 करोडभन्दा माथिको चाहिँ टेन्डर निकालिएको छ यी सडकहरू मर्मतका लागि। सोही टेन्डरमा चाहिँ यो विमानस्थल जाने 6 लेनकोदेखि विमानस्थलसम्मको सडकको मर्मत पनि त्यो मर्मतको लागि राखिएको छ। धनगढी विमानस्थल प्रयोग गर्ने स्थानीय तहदेखि प्रदेश र संघीय सरकारको नीति निर्माणको तहमा बसेका जो कोहीले विमानस्थल सडकको दुरावस्था देख्ने गरेका छन्। तर नेता तथा नीति निर्माताले अहिलेसम्म गेटा विमानस्थल सडक बिग्रिएको देखे पनि नदेखे झैं गरेको भन्दै सर्वसाधारणले सरकारी पक्षको आलोचना गरिरहेका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। सुदूरपश्चिम प्रदेशमा विभिन्न आपराधिक घटनामा मान्छेको ज्यान जाने क्रम डरलाग्दो रूपमा बढ्दै गएको तथ्याङ्क सार्वजनिक भएको छ। सन् 2020 मात्रै विभिन्न आपराधिक घटनामा 41 जना मानिसको हत्या भएको तथ्याङ्क अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले सार्वजनिक गरेको छ। अघिल्लो वर्ष सन् 2019 हत्याका घटनामा प्रदेशमा 37 जनाको ज्यान गएको थियो। आर्थिक लेनदेनका क्रममा हुने विवाद हत्याको प्रमुख कारण भएको पाइएको छ। घरेलु हिंसा, मादक पदार्थ र मानसिक आवेशका कारण पनि हत्या हुने गरेको पाइएको छ। सुनौ हाम्रा संवाददाता वीरेन्द्र भट्टको रिपोर्ट। कैलारी गाउँपालिका वडा नम्बर 2 उत्तर मझराका 23 वर्षीय धीरज चौधरीको 2077 फागुन 2 गते राति हत्या गरेको भन्दै 4 गते उनकी आमा मनमती चौधरीले 6 जनाको नाममा किटानी जाहेर दिइन्। निर्दोष छोराको हत्या गरेको भन्दै जिल्ला प्रहरी कार्यालयमा उनले उजुरी हालिन्। प्रहरीले लगत्तै 4 जनालाई पक्राउ गरी 25 दिन थुनामा राखेर 4 जनालाई पूर्वपक्षका लागि कारागार चलान गर्यो। तर हामीलाई कुनै जानकारी नै नदी दोषीलाई उन्मुक्ति दिएको भन्दै मनमती यति बेला न्यायको खोजीमा विभिन्न सङ्घ संस्था धाइरहेकी छन्। सुदूरपश्चिम प्रदेशभित्र हरेक वर्ष एकपछि अर्को हत्या गर्ने क्रम बढ्दै गएको पाइएको छ। 4 वर्षको अवधिमा मात्र प्रदेशभित्र 125 जनाको हत्या भएको पाइएको हो। सन् 2017 14 पुरुष र 9 महिला गरी 23 जनाको हत्या भयो भने सन् 2018 पुरुष 18 र महिला 14 गरी 24 जनाको हत्या भयो। हरेक वर्ष हत्याक्रम बढ्दै गएको इन्सेकको तथ्याङ्कले देखाएको हो। हत्या श्रृङ्खला सन् 2019 आएर 24 पुरुष र 13 महिला गरी 37 जनाको हत्या भएको छ भने सन् 2020 त्यो संख्या बढेर 22 महिला सहित 19 पुरुषको हत्या भएको पाइएको हो। सन् 2020 पौष मसान्तसम्म मात्र प्रदेशका विभिन्न जिल्लामा गरी 41 जनाको हत्या भएको अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकका सुदूरपश्चिम संयोजक खड्गराज जोशीले बताए। हत्याहरू बढेको
गरेको देखियो तर ट्रेन्ड चाहिँ फरक हो विगतमा सशस्त्र द्वन्द र अन्य बेला बेलामा चाहिँ हत्या हिंसाका घटनाहरू राज्य पक्षबाट पनि मान्छेलाई चाहिँ नि जुन हत्या गरिएको थियो मारिएको थियो ती कुराहरू बढेका थिए तर अहिले चाहिँ नि यो चाहिँ गैर राज्य पक्षबाट हत्या घटनाहरू वृद्धि भए विगतमा सशस्त्र द्वन्द्वका कारण कयौँ नागरिकको हत्या भयो भने अहिले गैर राज्य पक्षबाट हत्याक्रम बढेको बताउँदै इन्सेक संयोजक जोशीले राज्यका संयन्त्र कमजोर हुनुका साथै पहिएका संयन्त्रहरू पनि सही रूपमा कार्यान्वयन नहुँदा अपराधप्रति मनोबल बढेको पाइन्छ खास गरी आर्थिक लेनदेन कमजोर न्याय प्रणाली र कतिपय अवस्थामा विभिन्न अवैध सम्बन्धका कारण पनि हत्या श्रृङ्खला वर्षेनी बढ्दो क्रममा देखिएको जोशीको भनाइ छ सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता मुकेश कुमार सिंहले प्रदेशभित्र अपराधको ग्राफ बढ्दै गएको बताउँदै संगठित रूपमा यस्ता घटना नभए पनि गरिबी आर्थिक अभाव अशिक्षा अज्ञानता लगायत कारण यस्ता घटनाहरू वर्षेनी बढ्दो क्रममा देखिन्छ उनका अनुसार कतिपय घटनामा भने आवेगमा आएर भएको पनि पाइएको छ संख्या अपराधको घटनाहरू घटेको चाहिँ छैन त्यसमा हामी पनि स्वीकार गर्छौँ र त्यसको लागि सबभन्दा ठुलो कुरा त एउटा गरिबी आर्थिक अभाव अशिक्षा अज्ञानता बेरोजगारी लगायत यौनिक मनोविज्ञान यी सब कुराहरूले अपराधलाई जन्माइरहेको हुन्छ बढाइरहेको हुन्छ प्रदेशभित्र वर्षेनी यस्ता घटना बढ्दै गएको प्रति सम्बन्धित निकाय सचेत नहुने हो भने हत्याको ग्राफ भयावह बन्ने निश्चित छ दिनेश खबरका लागि वीरेन्द्र भट्ट धनगढी कैलालीमा सशस्त्र प्रहरीले करिब 1.5 लाख मूल्य बराबरको भन्सार छलीका सामान बरामद गरेको छ जिल्लाको टिकापुर नगरपालिका वडा नम्बर 9 पुरानो भन्सार र कालाकुण्डा इलाकाबाट 1,46,655 मूल्य बराबरको अवैध सामान बरामद गरेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गण हेडक्वार्टर कैलालीले जनाएको छ बरामद गरिएका प्लास्टिक झोला सुर्ती इलेक्ट्रोनिक सामानहरू र उक्त सामान ल्याउन प्रयोग गरिएको एउटा मोटरसाइकल आवश्यक कारवाहीका लागि सत्ती भन्सार कार्यालय खक्रौलोमा बुझाएको हेडक्वार्टरले बताएको छ सुदूरपश्चिम प्रदेशमा गत वर्षको तुलनामा यस वर्ष गहुँ उत्पादनमा वृद्धि भएको दावी गरिएको छ कैलाली र कञ्चनपुरमा मात्र 6-7% हाराहारीमा उत्पादन बढेको अनुमान गरिएको हो यद्यपि बाली कटान सके पश्चात समग्र तथ्याङ्क आइसकेपछि मात्र के कतिले उत्पादन बढ्यो भनेर भन्न सकिने बताइएको छ अनुकूल मौसम पर्याप्त मल सिँचाइको राम्रो व्यवस्था र गहुँमा किरा नलाग्नाले यस वर्ष पोहोरको तुलनामा उत्पादकत्व बढेको विज्ञहरूको भनाइ छ सुनौ सहकर्मी सरेन जैरूको रिपोर्ट सुदूरपश्चिम प्रदेशको 9 जिल्लाहरूमा गहुँको खेती हुने गर्दछ तर अन्न भण्डार मानिने तराईका कैलाली कञ्चनपुरका समथर फाँटका खेतमा धान जस्तै गहुँ पनि अधिकतम उत्पादन हुने गर्छ गत वर्ष कैलालीमा सबैभन्दा बढी अर्थात् 34,565 हेक्टर क्षेत्रफलमा गहुँको खेती भएको थियो कैलाली जिल्लामा गत वर्ष 1,11,438 म्याट्रिक टन गहुँ उत्पादन भएको थियो भने यस वर्ष 5-7% उत्पादन बढेको हुन सक्ने अनुमान गरिएको छ कृषि ज्ञान केन्द्र कैलालीका प्रमुख खगेन्द्र शर्मा अहिलेलाई जस 5-7% बढ्छ नै भन्ने लागेको छ किनकि अब कुनै त्यस्तो ठुलो महामारी रोग किरा असिना पर्ने होइन धेरै ठुलो सुक्खा पर्ने सिँचाइको सुविधामा विचार भएर मल पनि साल ट्रेन्डिङ र के अरे यो उसबाट जुन जान्छ नि कृषि सामग्री कम्पनीबाट यस्तो 60-70% टोटल प्रदेशमा जति मल आउँछ त्यसको 60-70% कैलाली नै जान्छ कैलालीपछि कञ्चनपुरमा सबैभन्दा बढी गहुँको खेती हुने गरेको छ कञ्चनपुरमा गत वर्ष 31,210 हेक्टर क्षेत्रफलमा गहुँको खेती हुँदा 82,013 मेट्रिक टन गहुँ उत्पादन भएको थियो कञ्चनपुरमा यस वर्ष 1,20,000 मेट्रिक टन गहुँ उत्पादन भएको अनुमान कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख दिलबहादुर विष्टको छ गत वर्षको चाहिँ उत्पादकत्व 2.8 थियो होइन अहिले 3 जान्छ होला उत्पादन चाहिँ बढेको छ त्यो करिब करिब 1,20,000 मेट्रिक टनसम्म हुन्छ होला सुदूरपश्चिम प्रदेशभरि नै यस वर्ष गहुँको उत्पादनमा वृद्धि भएको अनुमान गरिएको छ गहुँको लागि अनुकूल मौसम प्रदेश सरकार र स्थानीय तहहरूले उन्नत जातको बिउ बिजनमा दिएको अनुदान लगायतका कारणले यस वर्ष उत्पादकत्वमा वृद्धि भएको बताइएको छ कृषि निर्देशनालय दिपालका प्रमुख यज्ञराज जोशी प्राकृतिक हावा पानी गहुँलाई सुहाउँदो भएको छ नम्बर 1 उन्नत जातको बिउ बिजनहरूमा प्रदेश सरकार र स्थानीय सरकारहरूले प्रशस्त मात्रामा चाहिने अनुदान गरेका छन् कृषकहरूमा चेतनाको विकास भएको छ सिँचाइको सुविधाहरू पनि
थोड़ा बहुत भाई प्रदेश सरकार स्थानीय सरकार को पहल में होना सुदूरपश्चिम प्रदेश में गत वर्ष 153,146 हेक्टर क्षेत्रफल में गहूं खेती भएको थियो जसमध्ये 3,38,660 मेट्रिक टन उत्पादन भएको थियो गत वर्ष कैलाली जिल्लामा सबैभन्दा बढी गहूं उत्पादन भएको थियो भने सबैभन्दा कम दार्चुलामा 14,300 मेट्रिक टन उत्पादन भएको थियो कैलाली जिल्लामा सुदूरपश्चिम प्रदेशभरि नै तुलनात्मक रूपमा सबैभन्दा बढी अन्न बाली उत्पादन हुने गर्दछ दिनेश खबरका लागि सरेन जैरू धनगढी अब अन्य खबर देशका विभिन्न 50 स्थानमा विद्युतीय सवारी साधनको चार्जिङ स्टेसन बन्ने भएको छ स्टेसनको आपूर्ति जडान परीक्षण सञ्चालन र मर्मत सम्भारका लागि ठेक्का सम्झौता भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ चार्जिङ स्टेसन मुख्य राजमार्ग बसपार्क र ठुला शहरहरूमा राखिनेछ जसअनुसार कञ्चनपुरको महेन्द्रनगर कैलालीको धनगढी र डडेलधुरामा एक एकवटा चार्जिङ स्टेसन रहने बताइएको छ ती स्टेसन एक वर्षभित्र निर्माण सक्ने गरी चिनिया कम्पनीसँग ठेक्का सम्झौता गरिएको छ नेपाल विद्युत प्राधिकरणको विद्युतीय सवारी चार्जिङ पूर्वाधार विकास आयोजना र चिनको च्याङसु प्रान्त स्थित वाङवाङ डिजिटल इनर्जी कर्पोरेसन लिमिटेड बीच चार्जिङ स्टेसन निर्माणका विषयमा 31 चैतमा सम्झौता भएको हो कम्पनीले 37,79,55,000 करबाहेक चार्जिङ सेन्टरहरू निर्माण गर्नेछ एसियाली विकास ब्याङ्कले चार्जिङ स्टेसन निर्माणमा वित्तीय सहयोग गर्नेछ चार्जिङ स्टेसनमा छिटो चार्ज गर्न मिल्ने 60-60 किलोवाटका डिसी र 22 किलोवाटका एसी चार्जरहरू राखिनेछन् यसबाट ठुला बससहित 3 सवारी साधनमा एकसाथ चार्ज गर्न सकिनेछ 300 बढी चार्जरलाई सेवा दिन सक्ने गरी प्राधिकरणको डाटा सेन्टरमा चार्जिङ स्टेसनको सफ्टवेयर समेत राखिनेछ देशभरिका 50 स्टेसनको नियन्त्रण भने काठमाडौँबाट हुने बताइएको छ अछाममा इँटा उद्योग सञ्चालनमा आएको छ जिल्लाको साँपेबगर नगरपालिकामा एमबी इन्टरलेक इँटा उद्योग सञ्चालनमा आएको हो नयाँ वर्षको अवसरमा बुधबार नगरपालिकाको वडा नम्बर 4 छिपेखोला नजिकै रहेको सो उद्योगको उद्घाटन गरिएको बताइएको छ मिन बाबली भीम बडाहित र एकेन्द्र कुँवरले संयुक्त रूपमा सञ्चालनमा ल्याएको इँटा उद्योगले अछामवासीलाई घर तथा भवन निर्माणमा सहज हुने विश्वास व्यक्त गरिएको छ र गुलाबको बगैँचाका नामले चिनिने टिकापुर पार्क वृहत उद्यानमा नयाँ वर्षको पहिलो दिन बुधबार 3,50,000 राजस्व सङ्कलन भएको छ अघिल्लो वर्ष कोरोनाका कारण शून्य अवस्थामा रहेको पार्कमा यस वर्ष पहिलो दिन नै 3,50,000 राजस्व सङ्कलन भएको हो विक्रम सम्बत 2076 पहिलो दिन भरे 2,93,000 राजस्व सङ्कलन भएको थियो विक्रम सम्बत 2077 कोरोना महामारीका कारण पार्क बन्द थियो पहिलो दिन 12,500 नागरिकले पार्क अवलोकन गरेकामा पार्क इन्चार्ज अर्जुन कुँवरले जानकारी दिए नयाँ वर्ष 2078 अवसरमा टिकापुर पार्क बिहान 6 प्रवेश खुला गरिएको थियो पछिल्लो समय कैलालीवासीको पिकनिक खाने र छिमेकी जिल्लाका नागरिकको पर्यटकीय ठाउँका रूपमा स्थापित टिकापुर पार्क पर्यटकको रोजाई बन्न थालेको छ पार्क छेउमै रहेको कर्णाली नदीको कलकल बग्ने पानी नदीको छालमा गरिने जलयात्रा ऱ्याफ्टिङको आनन्द लिन र पार्कमा फुलेका झन्डै 42 प्रजातिका रङ्गी बिरङ्गी फुल गुलाबका फुलले पर्यटकलाई आकर्षित गर्ने गरेको स्थानीयवासी बताउँछन् टिकापुर नगरपालिकाले नयाँ वर्षको अवसरमा पार्कमा आउने पर्यटकको व्यवस्थापनका लागि थप कर्मचारी र स्थानीयवासीलाई परिचालन गरेको छ 13 कर्मचारी कार्यरत टिकापुर पार्कमा नयाँ वर्षको अवसरमा पर्यटक बढ्ने भएकाले 5 नगर प्रहरी 5 स्थानीयवासीलाई परिचालन गरिएको बताइएको छ गत वर्ष कोरोना महामारीका कारण बन्द भएको टिकापुर पार्क 8 खुलेको थियो प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक सुदूरपश्चिममा थप 10 कोरोना संक्रमण पुष्टि 3 भेन्टिलेटरमा राखेर उपचार हुँदै कैलाली जिल्लामा आफ्ना बालबालिकालाई विद्यालय नपठाउन गृह मन्त्रालयको अपिल सुदूरपश्चिममा आपराधिक घटनामा मान्छेको ज्यान जाने क्रम डरलाग्दो रूपमा बढ्दै सन् 2020 मात्रै 41 व्यक्तिको हत्या भएको तथ्याङ्क सार्वजनिक आर्थिक लेनदेन सम्बन्धी विवाद हत्याको मुख्य कारण सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठुलो र व्यस्त धनगढी विमानस्थल आउजाउ गर्ने सडक जीर्ण भन्दा सडक दुर्घटनाको जोखिम बढ्दो प्रदेशकै प्रतिष्ठासँग जोडिएको 2 सडकमा खाल्डै खाल्डा मर्मत गर्न धनगढी उपमहानगर र प्रदेश सरकारले चासो नदेखाएको सर्वसाधारणको गुनासो र सुदूरपश्चिम प्रदेशमा यस वर्ष गहुँ उत्पादनमा थोरै वृद्धि भएको दावी कैलाली र कञ्चनपुरमा मात्र 6-7% उत्पादन बढेको अनुमान अनुकूल मौसम पर्याप्त मल र सिँचाइको राम्रो व्यवस्थाले उत्पादकत्वमा वृद्धि देश दिनेश खबरका साथमा मेडलाइफ तपाईँसँगै जीवनमा अघि बढ्दै
हवस्त दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्की को लम्की एफएम दिनेश खबरको फेसबुक पेज मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षाबाट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।